हामीलाई थाहा भएको कुरा हो कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो एजुकेसन फिल्डलाई सबैभन्दा ठुलो क्षति पुगेको छ। त्यसर्थ यो युट्युबको माध्यमद्वारा म स्टुडेन्ट्सहरूसँग जोडिन चाहन्छु अनि उहाँहरूलाई केही सिकाउन चाहन्छु। त्यसको लागि मलाई फेसबुकका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको सपोर्ट चाहिएको छ अनि व्हाट्सएपका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको सपोर्ट चाहिएको छ। तपाईँहरूले मेरो लिङ्कलाई क्लिक गरेर त्यहाँ हेरेर सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने त्यो स्टुडेन्ट्सहरूसम्म पुग्छ अनि युट्युबको पेजहरूमा पनि मेरो भिडियोहरू आउन थाल्छ र नानीहरूलाई हेर्न सजिलो हुन्छ। त्यसै कारण म सबैलाई यो रिक्वेस्ट गर्छु, मेरो भिडियोलाई सबभर सेयर गरिदिने, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिने ताकि नानीहरूमा त्यो भिडियो पुगोस् अनि म उहाँहरूलाई एउटा एजुकेसन दिन सकौँ यो महामारीमा भन्दै म आजको क्लास स्टार्ट गर्दैछु। हामी गर्दैछौँ कोअर्डिनेट ज्योमेट्री क्लास 10 च्याप्टर नम्बर 7 कोअर्डिनेट ज्योमेट्री क्लास 10 च्याप्टर नम्बर 7 कोअर्डिनेट ज्योमेट्री च्याप्टर नम्बर 7 क्लास 10 र यसको अगाडिको जति पनि कन्सेप्टहरू छ मैले अगाडि दिइसकेको छु र म आज एक्सर्साइज पनि क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 हामीले सकिसकेको छौँ र क्वेसन नम्बर 3 बाट हामी गर्नेछौँ। र क्वेसन नम्बर 3 मा क्वेसन छ डिटरमाइन इफ द पोइन्ट्स गिवन points are A 1, 5, B 2, 3 and C -2, -11 are collinear। ओके, कोलिनियर यो गिवन पोइन्ट चाहिँ कोलिनियर हो कि होइन डिटरमाइन गर्नु भन्दैछ। गिवन पोइन्ट चाहिँ कोलिनियर हो कि होइन डिटरमाइन गर्नु भन्दैछ। अब डिटरमाइन गर्नको लागि चाहिँ हामीले के जान्नुपर्छ त पहिला भन्दाखेरि चाहिँ यो कोलिनियरको कन्डिसन याद हुनु पर्यो। कोलिनियरको कन्डिसन कस्तो छ? कोलिनियरको कन्डिसन पहिला व्हाट इज कोलिनियर त्यो बुझ्नु पर्यो। कोलिनियर भनेको के हो? कोलिनियर भनेको अल द पोइन्ट लाइज अन सेम लाइन। एउटै लाइनमा चाहिँ सबै पोइन्ट पर्यो भने त्यसलाई कोलिनियर भन्छ। सपोज यो एउटा लाइन हो, यो पोइन्ट ए हो, यो पोइन्ट बी हो अनि यो सी हो भनेपछि यो डल्लै तीनटै पोइन्ट यदि एउटै लाइनमा पर्दैछ भने त्यसलाई कोलिनियर भनिन्छ। अब यसको कन्डिसन हेर्नु पर्दा यसको कन्डिसन कसरी हेरिन्छ भन्दाखेरि चाहिँ एसी प्लस बीसी गर्दाखेरि चाहिँ एबी आयो भने यो कोलिनियर हुन्छ, अथवा एबी प्लस एसी इक्वल्स टु बीसी भयो भने यो पनि कोलिनियर हुन्छ। कुनै पनि कन्डिसन कुनै दुईटालाई जोड्दाखेरि यदि थर्ड आउँदैछ भने त्यतिखेर कोलिनियर हुन्छ, यदि आएन भने चाहिँ त्यो कोलिनियर हुँदैन। भनेपछि यसमा हामीले गर्नु पर्यो डिस्टेन्स फर्मुला युज गर्नु पर्यो। डिस्टेन्स फर्मुला युज गर्दाखेरि पहिला डिस्टेन्स फर्मुला के हो? डिस्टेन्स फर्मुला चाहिँ डिस्टेन्स फर्मुला चाहिँ हो रुट ओभर जुन चाहिँ मैले अगाडि नै प्रुभ गरिसकेको छु x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर। यो चाहिँ डिस्टेन्स फर्मुला। यो तीनटैलाई हामीले एबी निकाल्दा, बीसी निकाल्दा, एसी निकाल्दा डिस्टेन्स फर्मुला युज गर्छौँ। एबी बीसी एसी निकाल्दा तीनटै निकाल्दा हामी डिस्टेन्स फर्मुला युज गर्छौँ र डिस्टेन्स फर्मुलाबाट हामी पहिला यिनीहरूको लेन्थ निकालौँ। एबी लेन्थ निकालौँ, बीसी लेन्थ निकालौँ अनि एसी लेन्थ निकालौँ। नाउ डिस्टेन्स एबी फर्मुला लेख्ने पहिला रुट अन्डर x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर। यो चाहिँ हो डिस्टेन्स फर्मुला। अब एबीमा भनेपछि यो x1 y1 हुन्छ। यो जुन चाहिँ गिवन पोइन्ट छ जहिले पनि xy फर्मेटमा हुन्छ। यो x हो भने यो y हो। 1, 5 1 चाहिँ x हुन्छ र 5 चाहिँ y हुन्छ। र
र यो दुईटालाई हामी यो दुईटा पोइन्टलाई लिँदैछौँ। दुईटा पोइन्टलाई लिँदाखेरि चाहिँ यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ। भनेपछि यो चाहिँ x1 y1 भयो, यो x2 y2 हुन्छ। रुट अन्डर अब x2 भनेको कति छ भन्दा चाहिँ 2 छ, 2 माइनस 1 x1 भनेको 1 छ स्क्वायर प्लस 3 माइनस 5 3 x2 y2 3 छ y1 5 छ 3 माइनस 5 होल स्क्वायर। दिस इक्वल्स टू रूट अंडर 2 माइनस 1 1 स्क्वायर प्लस 3 माइनस 5 माइनस 2 स्क्वायर। दिस इक्वल्स टू रूट अंडर 1 को स्क्वायर 1 हुन्छ, माइनस 2 को स्क्वायर 4 हुन्छ, माइनस इंटू माइनस प्लस अनि 2 इंटू 2 इज 4 गर्दाखेरि यो आयो रूट अंडर 5 युनिट आयो। त्यसरी नै अब हामीले बीसी निकाल्नु पर्यो, डिस्टेन्स बीसी, डिस्टेन्स बीसी निकाल्नु पर्यो। डिस्टेन्स बीसी यहाँ पनि पहिला फर्मुला लेख्ने, रूट अंडर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। दिस इक्वल्स टू रूट अंडर, अब यो केसमा फेरि बीसी निकालिँदैछ, बीसी निकालिँदैछ भने त्यतिखेर बी पहिला आएको अल्फाबेट चाहिँ यो x1 y1 हुन्छ, x1 y1 अनि यो सी छ x2 y2 हुन्छ। भनेपछि x2 y2 x2 माइनस x1 भनेपछि माइनस 2 x2 भनेको माइनस 2 छ, x1 भनेको पनि माइनस 2 छ होल स्क्वायर। x1 भनेको 2 छ तर 20 को माइनस, यो फर्मुलाको माइनस माइनस 2 भयो प्लस y2 माइनस y1 y2 भनेको माइनस 11 छ, 20 को माइनस भयो, y1 भनेको 3 छ होल स्क्वायर भयो। दिस इक्वल्स टू रूट अंडर माइनस 2 माइनस 4 हुन्छ प्लस माइनस 11 माइनस 3 माइनस 14 हुन्छ होल स्क्वायर। दिस इक्वल्स टू माइनस 4 को स्क्वायर 16 हुन्छ र माइनस 14 को स्क्वायर 196 हुन्छ। दिस इक्वल्स टू रूट अंडर 112 भयो युनिट, 212 212 युनिट्स भयो। यो भयो बीसी। अब त्यसरी नै एसी पनि क्याल्कुलेट गर्नु पर्यो, एसी क्याल्कुलेट गर्नु पर्यो। डिस्टेंस एसी, डिस्टेंस एसी इक्वल्स टू फॉर्मूला लिखने पहिला, रूट अंडर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। दिस इक्वल्स टू अब यहाँनिर पनि एसी यो x1 y1 हुन्छ अनि यो हुन्छ x2 y2, x2 y2 हुन्छ। एसी ए र सी लाई हामी कन्सिडर गर्दैछौँ। त्यसै x2 भनेको माइनस 2 फर्मुलाको माइनस अनि x1 भनेको 1 होल स्क्वायर प्लस y2 भनेको माइनस 11 फर्मुलाको माइनस y1 भनेको 5 होल स्क्वायर। दिस इक्वल्स टू रूट अंडर माइनस 2 माइनस 1 इज माइनस 3 प्लस माइनस 11 माइनस 5 इज माइनस 16 होल स्क्वायर। दिस इक्वल्स टू रूट अंडर, इसको सीधा मुनि लेख्ने, यहाँ 5 यूनिट छ एबी, माइनस 3 को स्क्वायर 9 माइनस 16 को स्क्वायर 256। दिस इक्वल्स टू रूट अंडर 265 यूनिट्स। अब यहाँबाट हामीले कम्पेयर गरौँ, एबी आएको छ हाम्रो रूट अंडर 5, बीसी आएको छ हाम्रो रूट अंडर 212 अनि एसी आएको छ हाम्रो रूट अंडर
265 भनेपछि अब यो दुईटालाई कुनैलाई जोड्दाखेरि थर्ड आउँछ कि आउँदैन त्यो हेरौँ। एबी √5 छ, बीसी यति छ, यो र यो जोड्दा यो आउँछ आउँदैन, यो र यो जोड्दाखेरि यो आउँछ आउँदैन, यो र यो जोड्दाखेरि यो आउँछ आउँदैन, भनेपछि एबी प्लस बीसी इज नट इक्वल्स टु एसी भयो। भनेपछि देयरफोर AB plus BC is not equals to AC अथवा AB plus AC is not equals to BC, यो पनि त हुन सक्छ। भयो भने 10 अब हामी लेख्न सक्छौं 10 the given points are not a कोलिनियर। गिवन पोइन्ट चाहिँ कोलिनियर होइन। यदि यो दुईटा कुनै बराबर आएको थियो भने कोलिनियर हुन्थ्यो, तर आएन, भएन। नेक्स्ट क्वेशन नंबर 4, so that the given vertices are the isosceles triangle. Vertices are the isosceles triangle, are the vertices of isosceles triangle. So that the given vertices, given points are the vertices of isosceles triangle. अब isosceles triangle भनेपछि टू साइड्स इक्वल हुन्छ। बाई युजिङ डिस्टेन्स फर्मुला हामीले टू साइड्स प्रुभ गर्नु पर्यो। The given points are number 4, given points are A is 5, -2, B is 6, 4 and C is -2, -11। अब यहाँ एबीसी दिएको छ, पहिला डिस्टेन्स एबी निकाल्नु पर्यो, डिस्टेन्स बीसी निकाल्नु पर्यो अनि डिस्टेन्स एसी निकाल्नु पर्यो। एबीसी ट्रायंगल बनाइदिउँ, आइसोसेलेस ट्रायंगल त नबनाऊ तर पनि ट्रायंगल चाहिँ बनाऊ। यो ए बी सी, यो ए छ हाम्रो 5, -2, बी छ हाम्रो 6, 4 अनि सी छ हाम्रो -2, -11 छ। अब यसलाई हामी भर्टिसेस अफ आइसोसेलेस ट्रायंगल हो कि होइन त्यो हामीले प्रुभ गर्नुपर्छ। 5, -2, 6, 4 एन्ड 7, -9, यो चाहिँ हाम्रो 7, -2, 7, -2, 7, -2, 7, -2, 7, -2। Okay, now first calculate distance AB। पहला distance AB निकालो। distance AB formula √(x2 - x1) whole square plus y2 - y1 whole square। अब AB निकाल्दाखेरि यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ। भ्यालु पुट गरिदिउँ, 6 - 5 होल स्क्वायर प्लस 4 -2 4 फर्मुलाको माइनस अनि y1 भनेको -2 छ होल स्क्वायर। दिस इक्वल्स टु √(6 - 5 इज 1 स्क्वायर प्लस 4 माइनस इंटू माइनस प्लस 4 + 2 is 6 whole square। This equals to √(1 + 36, 6 को स्क्वायर 36। This equals to √37 यूनिट्स। यो भयो एबी। त्यसैले डिस्टेन्स बीसी निकाल्नु। डिस्टेन्स बीसी पहिला फर्मुला x2 - x1 whole square plus y2 - y1 whole square
दिस इक्वल्स टू रूट अंडर, अब बीसीमा यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ। सेभेन माइनस 6 होल स्क्वायर प्लस -2 - 4 होल स्क्वायर, दिस इक्वल्स टू रूट अंडर 7 - 6 भनेको 1 स्क्वायर प्लस -2 - 4 इज -6 होल स्क्वायर, दिस इक्वल्स टू रूट अंडर 1 को स्क्वायर 1 प्लस -6 को स्क्वायर माइनस इंटू माइनस प्लस 6 इंटू 6 इज 36, यो पनि 1 प्लस 36 रूट अंडर 37 आयो, 37 युनिट्स। त्यसरी नै अब डिस्टेंस एसी पनि निकालौं, डिस्टेंस एसी इक्वल्स टू रूट अंडर पहिला फर्मुला x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर, दिस इक्वल्स टू रूट अंडर x2 - x1 एसी, यो x1 y1 हुन्छ अनि यो हुन्छ x2 y2 हुन्छ। 7 - 5 होल स्क्वायर प्लस y2 भनेको -2 छ, फर्मुलाको माइनस अझै -2 छ होल स्क्वायर, दिस इक्वल्स टू रूट अंडर 7 - 5 इज 2 स्क्वायर प्लस -2 + 2 होल स्क्वायर, यो 0 हुन्छ, -2 + 2 0 भनेपछि रूट अंडर 4 + 0, दिस इक्वल्स टू रूट अंडर 4 भनेको 2 हो, 2 युनिट्स भयो। अब कम्पेयर गरौँ दुईटा साइड बराबर छ कि छैन, यो 37 यो 37 रूट 37 आयो भनेपछि टू साइड्स आर इक्वल। अब हामी लेख्न सक्छौं देयरफोर AB इक्वल्स टू BC, hence the given vertices, given points are the vertices of isosceles triangle. Therefore AB equals to BC, यो साइड र यो साइड बराबर भयो भनेपछि hence the given points are the vertices of an isosceles triangle.